जिला अदालत उच्च अदालत र सर्वोच्च अदालत को फैसला अनुसार 2072 भदौ 7 गते भएको टीकापुर हत्याकांड का मुख्य योजनाकार हुन् रेशम चौधरी। राष्ट्रपति रामचंद्र पौडेल ने कैद माफी गरिदिएपछि अब उनी केही घंटा में खादा अबीर माला र जात्रा सहित कारागारबाट छाती फुलाएर बाहिरिने छन्। फैसला अनुसार 20 वर्ष सजाय पाएका चौधरी अझै 14 वर्ष जेल भुगतान गर्नै बाकी थियो। प्रधानमन्त्री प्रचण्ड नै रेशम चौधरी को दाहिना भएर खडा भएपछि अदालत को फैसला को कुनै अर्थ रहेन। तीनवटै तहको अदालतले दोषी ठहर गरेका चौधरीलाई जंगी शासन देखाउँदै प्रचण्डले रिहा गर्न आजै मन्त्री परिषदको बैठक डाकेर निर्णय गरेर रिहाका लागि राष्ट्रपति कार्यालयमा सिफारिस गरे। यसै त फुर्सदिला राष्ट्रपति बिरामी भएपछि बेकामे जस्तै थिए। मन्त्री परिषदबाट आएको सिफारिस सम्भवत एक पटक पढ्दा पनि नपढी रबर स्ट्याम्प पारामा लाहा छाप लगाएर सदर गरिदिएका छन्। अलिकति आँट भएका राष्ट्रपति भएको भए बर्बर टीकापुर घटनाका मुख्य अपराधी चौधरी माफीको फाइल यतिकै फिर्ता पठाइदिन सक्थे। तर आँखा चिम्लिएर हस्ताक्षर गर्दै राष्ट्रपति पौडेलले जनतालाई गणतन्त्रको सुन्दर उपहार दिँदै एउटा जघन्य अपराधलाई सुनपानी छर्केर चोखो बनाइदिएका छन् र एकाध घण्टामै एउटा क्रूर अपराधीले खादामाला सहित जेलबाट रिहा हुँदै गर्दा फूल अबीर मालाले रङ्गी बिरङ्गी बन्दै हात हल्लाउँदै विजयीको शङ्ख घोष गर्नेछन्। 15 गणतन्त्र दिवस मृतकको आत्मा मरेको दिन हुँदैछ। मृतकका आफन्त पुनः आँसु अन्यायको खाडलमा डुब्दैछन् र एउटा अपराधीको आडम्बरले पुनः शिखर चुम्दैछ। त्यसैले प्रधानमन्त्री प्रचण्डले टीकापुर हत्याकाण्डमा न्यायालयलाई नराम्रोसँग लात मात्रै मारेका छैनन्, भविष्यका लागि गम्भीर नजिर समेत खडा गरिदिएका छन् र कसुरदार रेशम चौधरीका लागि प्रचण्डले सरकारलाई नै सती पठाएका छन्। तर सरकारको सती यात्रालाई रोक्न राष्ट्रपति रामचन्द्र पौडेलले रोक्न सक्थे, तर उनी पनि सरकारकै लङ्गौटी समातेका छन्। शुक्रबार चौधरी कैद माफीका लागि राष्ट्रपति समक्ष पुगेको पत्रलाई ठाडै फिर्ता पठाइदिएपछि राष्ट्रपति पौडेलको तारिफ भएको थियो। तर उनले त्यसबेला प्रक्रिया पुर्याएर ल्याउनु भनेकाले प्रक्रिया पुगेर गएको भनिएको झारो टार्ने पत्रलाई नकार्न नसक्नु नै दुःखद हो। त्यसैले एसएसपी सहित नेपाल प्रहरीका होनहार अधिकृत र जवानहरूको हत्या भएको उक्त घटनाको कालो टीका राष्ट्रपतिको निधारमा पनि टाँसिएको छ। रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। रेशम चौधरी थारू आन्दोलनका नाममा बर्बर आतंक मचाई 8-8 जनाको हत्या गरी दोषी करार व्यक्ति हुन्। तर जेल जीवन बिताउँदा बिताउँदै उनी कथित नेताको रूपमा उदाएका छन् र यसको मतियार बनेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ अहिले उनै चौधरीको डिजाइनमा जन्मिएको पार्टीको अध्यक्ष छिन्। भूमि मन्त्रीको रूपमा मन्त्री परिषदमा पनि छिन्। आफ्नो श्रीमानलाई माफी दिने निर्णय गर्न बसेको मन्त्री परिषद बैठकमा चाहिँ उनी सहभागी थिइनन् वा प्रधानमन्त्रीकै आग्रहमा उनी बाहिर बसिन्। तर जे जस्ता चलखेल भइरहेको छ त्यसले मृतकका परिवारलाई घाउमा नुनचुक छर्ने काम सिवाय अरू गरेको छैन। मेरो देवरले त्यो लास घर उसमा लगिसकेपछि अब त हेर्नु पऱ्यो नि कमसेकम, होइन, भोलि जवाब दिनुपर्छ, बोल्नुपर्छ। त्यतिखेर के बोल्ने भनेर गर्दाखेरि घाउ गन्दाखेरि 18 भालाले रोपेको घाउ थियो अरे भने चाहिँ त्यो अवस्थामा चाहिँ उनीहरू जाँदाखेरि पनि अहिले अपराधीलाई यिनीहरूले उन्मुक्ति दिन्छ नि त्यो पाप त धुरीबाट कराउँछ हेर्नुहोस् एक दिन त्यो प्रतीक्षामा चाहिँ म कहीँ नमाए भने पनि भगवान्कै घरमा देर है अन्धेर नै भनेर भन्छ नि त्यो त आउँछ एक दिन चाहिँ। ऊ बेला पीडित परिवारलाई थमथमाउन मृतक सबैलाई सरकारले सहित घोषणा गरेको थियो। आखिर मुख्य दोषीलाई नै आम माफी दिएपछि उनीहरूलाई सहित मानिरहनुको औचित्य के नै रहला र सम्भवत यसको जवाब सरकारले कहिल्यै दिन सक्ने छैन। जबकि आम माफी दिनका लागि चौधरीको हकमा कुनै पनि विधि पद्धतिले सुहाउने घटना थिएन। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 दफा 159 अनुसार सजाय पाएको व्यक्तिले माफी पाउन गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिन सक्ने व्यवस्था रहेको भए पनि सजाय माफी हुन नसक्ने सूचीकृत गरिएका 10 कसुरमा क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान लिएको भन्ने बुदा समेत छ। चौधरीको मुद्दाको पूर्ण पाठ नआइसकेकाले उनको कसुर क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान लिएको भन्ने सहित 10 कसुरमा पर्छ या पर्दैन त्यो अहिले नै थाहा छैन। यसका लागि सर्वोच्च अदालतले पूर्ण पाठ नै सार्वजनिक गर्नुपर्ने भएकोले यही जेठ 15 गते गणतन्त्र दिवसकै अवसरमा उनलाई आम माफी दिने विषय कानुन सम्मत होइन। हाम्रो कानुनी प्रावधान चाहिँ
कानूनले कतिपय अपराधमा दोषी देखेका व्यक्तिहरूलाई आम माफी दिन मिल्दैन। ज्यान मुद्दाका पनि तिनवटा अवस्थामा आम माफी दिँदैन। एउटा अघि पनि मैले भने, क्रूर रूपमा हत्या गरेको, अमानवीय रूपमा हत्या गरेको र नियन्त्रणमा लिएर हत्या गरेको, यो तिनवटा अवस्था भयो भने ज्यान मुद्दामा दोषी ठहरेका व्यक्तिलाई पनि आम माफी दिन मिल्दैन। कानुन नभएका सामान्य छिद्रहरूलाई शक्तिमा बसेका कारणले कानुनलाई मिस्ने, बङ्ग्याउने, त्यसबाट फाइदा लिने जुन किसिमको काम भइरहेछ त्यो चाहिँ गलत काम हो। त्यही गलत काम भएकै कारणले आज मुलुक यस्तो अप्ठ्यारो अवस्था परिराखेको छ। रेशम चौधरी छुट्नु भनेको न्यायालयमाथिको ठाडो अपमान हो। यो सबै जान्दा जान्दै सरकारले यही वर्ष अहिले नै जसरी पनि उनलाई जेलमुक्त गराउन खोज्नुको कारण के हो जनताले बुझ्न पाएका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा चौतर्फी प्रशंसा पाएको सरकारले लगत्तै जनताबाट आलोचित हुने यो हदसम्मको निर्णय गरेको छ, जुन स्वयं सरकारको नियतमाथि शङ्का छ।